प्रभु हामी तपाईको अगाडि आउँछौँ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको वचन कति भलो छ। तपाईको विश्वस्तता चाहिँ महान छ। प्रभु तपाईले जे पनि गर्नुहुन्छ प्रभु, तपाईले गर्नुहुने काम कस्तो अचम्मको ठूलो छ प्रभु, हाम्रो समझले भ्याउनै नसक्ने छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु तपाईको अनुग्रहको लागि। प्रभु यो समय आजको दिन जसै हामी तपाईको वचनलाई सिक्दैछौँ, प्रिय पवित्र आत्मा तपाई हामीसँग बोल्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो हृदयहरू प्रभु ढुङ्गाको हृदय छ, हाम्रो हृदयहरू कठोर छ भने प्रभु यसघडी पवित्र आत्मा परमेश्वर त्यो ढुङ्गाको हृदयलाई तपाईले भन्नुभएको छ। तपाईले बाँध्नुहुने नयाँ करार चाहिँ यही हो कि तिमीहरूको बीचबाट म त्यो ढुङ्गाको हृदयलाई निकालिदिनेछु अनि म तिमीलाई मासुको हृदय दिनेछु अनि त्यसमा चाहिँ म मेरो व्यवस्थालाई लेखिदिनेछु अनि तिमीहरू चाहिँ मेरो व्यवस्थाद्वारा जिउनेछौ भनिकन प्रभु तपाईको वचनमा लेखेको छ। प्रभु हाम्रो जीवन चाहिँ तपाईको व्यवस्थाद्वारा जिउने जीवन बनिएको होस् र प्रभु तपाईको महिमा हुन सकोस्। प्रभु आजको यस प्रभु समय मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। सुन्नेको कानलाई प्रभु तपाईले पवित्र आत्मा परमेश्वर आज तपाईले खतना गरिदिनुहोस्। हामी पवित्र आत्मा यो वचनलाई सिक्दैछौँ, सुन्दैछौँ। हामी हरेक माथि तपाईको अनुग्रह रहोस् र तपाईलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईलाई धन्यवाद चाहँदै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। त हामीले के सिकिरहेका छौँ भन्दाखेरि चाहिँ राज्यको जन आदेशको चौथो भागलाई हामीले हेर्दै गर्दाखेरि हामी दोस्रो पत्रुस 2 अध्यायमा हामीले अध्ययन गर्दैछौँ अनि हामीले त्यो अध्ययन गर्दै गर्दाखेरि यो पनि सिक्दैछौँ कि कतिजना मानिसहरूले सत्यतालाई अधर्ममा दबाएर राखिदिएको कारणले गर्दाखेरि सत्यतालाई अधर्ममा दबाएर राख्छ भनेको भनेको छ। सो यो दोस्रो पत्रुसलाई पढ्दै गर्दाखेरि म पहिला कहाँ पढ्न चाहन्छु भने रोमीको किताब 1 अध्यायको 18 पदलाई तपाईहरुसँग पढ्न चाहन्छु। तपाईहरुले खोल्नुहोस् मसँग यो खण्डलाई अनि हामी यो वचनलाई पढ्छौँ। रोमीको किताब 1 अध्यायको 18 पदलाई यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूको सबै अभक्ति र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। हेर्नुहोस् यहाँ के भनेर लेखेको छ भने नि सत्यतालाई कतिजनाले अधर्ममा दबाएर राख्छ। सो यो कुरा अस्ति पनि हामीले अलिकति डिस्कस गर्दै थियौँ, तर यो कुरालाई आज पनि हामी फेरि हेर्छौँ। हेर्नुहोस् है, सत्यतालाई दबाउनु सकिँदो रहेछ। सत्यतालाई दबाउनु सकिँदो रहेछ। केले दबाउँदो रहेछ भन्दाखेरि चाहिँ सत्यतालाई चाहिँ अधर्ममा। अब अधर्म भनेको चाहिँ स्टेट विदाउट ल भनेको। अधर्म भनेको चाहिँ नि व्यवस्थाहीनता भनेको एउटा यस्तो अवस्था जहाँ चाहिँ कुनै पनि व्यवस्था छैन। अराजकता भन्छ नि त्यसलाई, अराजकता पनि भन्छ। अनि सत्यतालाई अधर्ममा दबाएर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ धेरैजनाको प्रेम सेलाएर जान्छ। प्रभुप्रतिको प्रेम, प्रभुप्रतिको हिँडाइ, प्रभुसँगको सम्बन्ध, त्यो कुराहरू चाहिँ मान्छेको जीवनबाट हराएर जान्छ। सुन्नुहोस् है, जब पनि एउटा मान्छेको जीवनमा सत्यतालाई अधर्ममा दबाउन सक्ने क्षमता आउँछ, मान्छेको प्रेम सेलाएर जान्छ। अनि त्यो प्रेममा चाहिँ मान्छेहरू कस्तो हुन्छ, स्वार्थी हुन्छ त्यो प्रेमको बदली चाहिँ। अनि उनीहरूले त्यो प्रेमको जति पनि उल्टा कुराहरू छ त्यो सबै कुरालाई नै प्रेम भनिकन उनीहरूले विश्वास गर्छन्। त्यो सबै कुरालाई नै उनीहरूले प्रेम भनेर ठानिलिन्छ, मानिलिन्छ। सुन्नुहोस् है, अधर्ममा सत्यतालाई अधर्ममा दबाउने बित्तिकै अधर्म भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अधर्म भनेको चाहिँ व्यवस्था नभएको अवस्था। जब व्यवस्था नै हटाइदिनुहुन्छ त्यहाँ त्यो अवस्थालाई चाहिँ के भन्छ, अधर्म भन्छ। अनि परमेश्वरको वचन मत्तीको किताब 24 अध्यायको
12 पदलाई यो पनि हामीले पढेको खण्ड हो, तर भए पनि आज एकपल्ट फेरि यो बुँदाहरूलाई म छुन चाहन्छु। तपाईँले हेर्नुहोस् मसँग मत्तीको किताब 24 अध्यायको 12 पद। मत्ती 24 को 12 पदमा के भनेर लेखेको छ तपाईँले खोल्नुहोस् मसँग, हामी यो खण्डलाई पढ्छौँ। मत्ती 24 को 12 मा यसरी लेखेको छ, अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। सो यो अधर्म भनेको चाहिँ इंग्लिशमा चाहिँ के भनेर लेखेको छ भने ललेसनेस भनेको छ। ल इंग्लिशमा पनि म पढिदिन चाहन्छु यो खण्डलाई। तपाईसँग इंग्लिश बाइबल छ भने, हुनु त यहाँ डिस्प्ले त इंग्लिशमा हुन्छ यो कुरालाई, तर भए पनि म यसलाई पढिदिन चाहन्छु। मत्ती 24 को 12 पदमा यहाँ के भनेर लेखेको छ नि, एन्ड बिकज अफ ललेसनेस भनेको छ त्यसलाई, अधर्मलाई चाहिँ ललेसनेस भनेको छ। सो त्यो इंग्लिश तपाईँको नेपाली बाइबलमा चाहिँ तपाईँले ललेसनेस लेखिराख्न सक्नुहुन्छ। ललेसनेस लेखिराख्नु भने चाहिँ तपाईँले भोलि पर्सि कसैलाई बताउँदाखेरि या तपाईँ आफैले आफ्नो अध्ययनमा पनि यसलाई राम्रोसँगले बुझ्न सक्नुहुन्छ। सो यहाँ के भन्ने छ, ललेसनेस भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि त्यो ललेसनेस भन्ने शब्दलाई चाहिँ एनोमिया भनेको छ, ANOMIA। एनोमिया भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, परमेश्वरको एउटा व्यवस्था नभएको अवस्था भने फर्स्टमा है, नम्बर 1 एनोमिया भनेको चाहिँ व्यवस्था नभएको अवस्था एउटा चाहिँ। नम्बर 2 एनोमियाको अर्थ के हो भन्दाखेरि नि, व्यवस्थालाई लिएर अज्ञानता, इग्नोरेन्ट अथवा व्यवस्थाको बारेमा केही पनि थाहा छैन। नम्बर 3 व्यवस्थाको उल्लङ्घन, व्यवस्थालाई नमान्नु, उल्लङ्घन गर्नु। अनि नम्बर 4 त्यसको बदली व्यवस्थालाई हटाएर दुष्टतालाई ल्याउनु। सो अघि हामीले रोमीको किताब 1 अध्यायको 18 पदमा के भन्दैछ भने, सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूको अभक्ति र अधर्मको, सो अभक्ति र अधर्म। सो अब मत्तीको किताब 2 तिमोथी 3 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अब यो 2 तिमोथी 3 अध्यायमा मानिसहरू चाहिँ अन्तको दिनमा कस्तो हुन्छ, पेरिलियस टाइममा भनेर त्यो लेखेको छ। त्यो पनि म तपाईहरुलाई देखाउन चाहन्छु। 2 तिमोथी 3 अध्याय, 2 तिमोथी 3 अध्यायको 5 पद हेर्नुहोस्। 2 तिमोथी 3 अध्यायको 5 पद हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ नि, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। सो यसो हेर्दाखेरि चाहिँ भक्ति नै गरेको जस्तो छ है, हेर्दाखेरि चाहिँ पुरा भक्ति नै गरेको जस्तो देख्छ, अनुहार हेर्दाखेरि, व्यवहार हेर्दाखेरि, बोली हेर्दाखेरि, तर शक्तिलाई चाहिँ इन्कार गर्छ। याद राख्नुहोस्, भक्तिको शक्ति चाहिँ केमा छ? परमेश्वरको राइचियस ल भित्र छ। भक्तिको शक्ति चाहिँ नि अरु केही कुरामा पनि छैन, परमेश्वरको धार्मिक व्यवस्था भित्र छ भक्तिको शक्ति चाहिँ। सो अन्तको दिनमा चाहिँ मान्छेहरू कस्तो हुन्छ अरे, भक्तिको भेष चाहिँ लिन्छ अरे, तर शक्तिलाई इन्कार गर्छ। सो अन्त यहाँ अघि रोमीको किताबमा 1 अध्यायको 18 पदमा हेर्छ नि, मानिसहरूको तिनीहरूको सबै अभक्ति, उनीहरूको सबै अभक्ति भनेको चाहिँ भक्तिको भेषलाई लिनु, शक्तिलाई इन्कार गर्नु। सो उसले पवित्र आत्माको शक्तिलाई पनि इन्कार गर्छ, परमेश्वरको धर्मशास्त्रको शक्तिलाई पनि इन्कार गर्छ है। मर्कुस 12:24 ले के भन्छ हामीलाई, तिमीहरूले धर्मशास्त्र र परमेश्वरको शक्तिलाई नबुझ्दाखेरि चाहिँ तिमीहरू केमा परेको छौ? भ्रममा परेका छौ। सो न त उसले धर्मशास्त्र बुझ्दछ, न त उसले परमेश्वरको शक्तिलाई बुझ्दछ। सो ऊ के छ, ऊ
ऊ आफ्नै युडोमोनियामा छ। हामीले अस्तिदेखि प्लाटोको एउटा थ्योरीलाई हेर्दैछ नि है, त्यसले चाहिँ के भन्छ, युडोमोनिया भनेको चाहिँ एकदम फुलफिलमेन्ट, आफै नै एकदम पूर्ण भएको छ, तर परमेश्वरको वचनले होइन, तर उनीहरूको अभिलाषाले पूर्ण भएका छन्। उनीहरूको आँखा चाहिँ एकदमै अभिलाषाले भरिएका छन्, यति साह्रो अभिलाषाका कुराहरू गर्छन् उनीहरू। सो त्यो स्टेटलाई चाहिँ युडोमोनिया भन्छ। सो युडोमोनिया भित्र आज मानिसहरू बाँचिरहेका छन्, आज त्यो कुरामा मानिसहरू बढिरहेका छन्। सुन्नुहोस् है, त यहाँ के भन्दैछ अब वचनमा, दोस्रो पत्रुसले हामीलाई भन्दैछ कि मान्छेहरू चाहिँ अन्तको दिनमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ दोस्रो पत्रुस 2 अध्यायमा हामीले हेर्दै थियौँ। तपाईँले मसँग खोल्नुहोस् यति बेला, दोस्रो पत्रुस 2 अध्यायलाई तपाईँले खोल्नुहोस् अनि म त्यसलाई पढ्न चाहन्छु तपाईँहरूसँग। हामीले अस्तिदेखि यो खण्डलाई पढ्दैछौँ, यही कुरालाई आज म फेरि पनि अगाडि बढाएर लान चाहन्छु। 2 अध्यायको 15, 16, 17लाई हामी हेरौँ। यसमा हामी किन यत्रो लामो बसेको भन्दाखेरि यो वचनलाई हामीले जान्न जरुरी नै छ। यहाँ 16देखि पढौँ। ओके, 16देखि होइन, यो अस्ति हामीले बालनको विषयमा अलरेडी सिकिसकेका छौँ, विभिन्न ठाउँमा हामीले सिक्यौँ। 17देखि, यिनीहरू पानी बिनाका मुहान र आँधीले उडाएका कुहिरो हुन्, जसको निम्ति अनन्त अन्धकार साँचिरहेका छन्। सो यो मान्छेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यो अधर्म, सत्यतालाई अधर्ममा दबाएर राख्ने मान्छेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ पानी बिनाको मुहान भनेको छ। पानी बिनाको मुहान। सो पानी बिनाको मुहान चाहिँ कस्तो हुन्छ भने त्यो एउटा टेम्पोरेरी एउटा मतलब अस्थायी एउटा कुवा जस्तो मात्र हो। एकछिन त देखियो पानी आयो, त्यहाँ थियो पानी, तर त्यो एउटा मिराज जस्तो पनि हो। मिराज भन्छ नि, मिराज भनेको कतिजनाले बुझ्नुहुन्न होला। मिराज भनेको चाहिँ मरुभूमिमा चाहिँ जब मान्छेहरू एकदमै हिँड्छ अरे, त्यति बेला चाहिँ अचानक उसको आँखाले चाहिँ एकदम पानी भएको दहहरू जस्तो ठाउँ देख्छ। त्यसलाई चाहिँ के भन्छ, मिराज। उसको माइन्डले अलरेडी एउटा यस्तो पानी भएको ठाउँलाई बनायो, उसले देख्नु थाल्छ। अनि त्यसमा दौडेर जान्दा जान्दा कतिजना मान्छे मर्छन् है। हुन त आजको दिनमा मान्छेहरू त्यसरी मरुभूमिमा हिँड्दैनन्, तर पुरानो समयहरूमा जब यात्राको एकदमै साधनहरू गाह्रो थियो, त्यति बेला मान्छेहरू त्यो यात्रा गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ त्यो मरुभूमिमा त्यो एउटा काल्पनिक एउटा कुवा, एउटा काल्पनिक एउटा पानीको दहलाई देखिकन उनीहरू अगाडि बढ्ने गर्छन्। तर त्यसमा चाहिँ मानिसहरू डुबेर होइन, त्यसको यात्रामा अगाडि बढ्दाखेरि चाहिँ मान्छेहरू मर्छन् भन्ने कुरालाई। सो त्यस्तै प्रकारले यिनीहरू पनि पानी बिनाको मुहान भनेको छ। मुहान त हो, तर पानी नै छैन। देयर इज नो वाटर, उनीहरूकोमा पानी नै छैन। त अब यो विषयमा हामीले अलिकति अध्ययन गर्दै थियौँ। हिजो हामीले इजरायलको सिलो फेलोसिपमा पनि यो कुरालाई हेरिरहेका थियौँ। त हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले सामरी स्त्रीलाई एउटा कन्भर्सेसन, प्रभु यीशु ख्रीष्टको र सामरी स्त्रीको कन्भर्सेसन यूहन्नाको किताब 4 अध्यायमा हामीले हेर्यौँ भने प्रभु यीशु ख्रीष्टले त्यो स्त्रीलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीसँग बोल्ने को हो भन्ने कुरालाई तिमीले थाहा भएको भए चाहिँ तिमीले उसबाट चाहिँ के गर्ने थियौ, पानी माग्ने थियौ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। हेर्नुहोस् है, प्रभुले नि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ यूहन्नाको किताब 4 अध्यायको 10 पद है, 4 अध्यायको 10 पदलाई हेर्नुहोस्। यहाँ एउटा यो 4 अध्यायले, यूहन्नाको किताब 4 अध्यायलाई तपाईँले पढ्नुभयो भने एउटा सामरी स्त्री थियो जो चाहिँ उसको पापमा उसले आफ्नो जीवनलाई जिरहेको थियो। उसले आफ्नो जीवन पापमा जिरहेको थियो अनि सी वाज अल राइट। ऊ आफ्नै युडोमोनियामा थियो। किन भन्नुहोस् त, उसले बिहा गर्दै छोड्दै, बिहा गर्दै छोड्दै, या उसलाई बिहा गर्दै छोड्दै, उसलाई बिहा गर्दै छोड्दै, उसको 5पल्ट विवाह भइसकेको थियो। सो के थियो, ऊ एउटा काल्पनिक केसमा थियो, सम्पूर्णतामा थियो, काल्पनिक सम्पूर्णतामा। सो जब पनि एउटा मान्छे काल्पनिक सम्पूर्णतामा आउँछ नि, उसले आफ्नो जीवनलाई त्यसरी नै जिउँछ। मेरो प्रियहरू, तपाईँहरू कतिजनाले आज यस्तो जीवन जिउँदै हुनुहुन्छ भने नि,
तपाईँ काल्पनिक सम्पूर्णतामा हुनुहुन्छ। काल्पनिक सम्पूर्णतामा हुनुहुन्छ। पवित्रता बिना चाहिँ नि हाम्रो जीवनमा सन्तुष्टि आउँदैन कहिले पनि, किनभने बिना पवित्रता हामी परमेश्वरलाई देख्नु पनि सक्दैनौँ। तर जब एउटा मान्छेले परमेश्वरलाई देख्छ नि, त्यहाँदेखि उसको जीवन यति साह्रो सन्तुष्ट हुन्छ, अरू उसलाई केही चाहिँदैन, नथिङ। तर उसले प्रभुलाई देखेको छैन भने चाहिँ प्रभु जस्तो थुप्रो के देख्छ, त्यहाँदेखि चाहिँ उसले त्यसको सन्तुष्टतामा उसले कोसिस गरिरहेको हुन्छ। राजा सोलोमन जस्तै, राजा सोलोमनले पनि के गर्यो, 1000वटा विवाह गर्यो, इनार खन्यो, के गर्यो, मातेर जीवन बितायो अरे, इनार खन्यो अरे, कविता लेख्यो अरे, किताब लेख्यो अरे, पेड़ पौधा सबैको बारेमा लेख्यो अरे उसले। तर उसले के भनेको छ अन्तमा, सबै कुरा व्यर्थ रहेछ, बतासलाई खेदेको जस्तो। सो ऊ पनि एउटा फिलोसफी, उसले पनि एउटा फिलोसफीलाई क्रिएट गर्ने कोसिस गरेको थियो, यो गर्दा पो हुन्छ कि त्यस्तो गर्दा पो हुन्छ कि। सो बाइबलमा लेखेको छ मान्छेले एक दिन मान्छे मर्छ अरे, अनि मान्छे मरेर चाहिँ मान्छेले गरेको गल्ती फेरि त्यही गल्तीलाई चाहिँ मान्छेले डोर्याउँछ भनेको छ। भजन सङ्ग्रह 100 होइन, भजन सङ्ग्रह 39को तपाईँले 18, 19, 20 हेर्नुभयो भने त्यो कुरालाई लेखेको छ। त यो स्त्री पनि त्यस्तै थियो, उसले आफ्नो जीवनलाई जिउँदै थियो, अनि धर्म कर्म पनि गरिरहेको थियो। उसले भित्रबाट उसकोमा एक किसिमको ईश्वरलाई खोज्नुपर्छ भन्ने एउटा ठाउँ थियो, तर उसको जीवनमा के थिएन भन्नुहोस् त, व्यवस्था चाहिँ थिएन, ल थिएन। सो उसको जीवनमा व्यवस्था नभएको कारणले गर्दाखेरि उसले आफ्नो जीवनलाई जस्तो पायो त्यस्तै जिरहेको थियो, जस्तो जिउनु मन पर्यो त्यस्तै जिरहेको थियो। यो एउटा पुरुषसँग मैले जीवन जिउँदाखेरि उसले केही सन्तुष्टि पायो, त्यहाँदेखि के भयो, फेरि उसलाई बोरिङ लाग्यो त्यो विवाह, एकदमै अल्छी लाग्दो लाग्यो त्यो विवाह, अनि फेरि अर्को मतलब लुगा फेरेको जस्तै। त परमेश्वरको वचनले त हामीलाई त के भनेको छ भन्दाखेरि चाहिँ सबै विवाह आदरणीय होस् भनेको छ, पवित्रतामा होस् भनेको छ। त उसको लागि त त्यो पवित्रताको त केही परिभाषै थिएन, किनभने उसलाई कसैले सिकाएको थिएन, अनि उसले सिकेको कुराहरू पनि सायद शारीरिक सम्बन्ध मात्रै थियो, किनभने ऊ जुन ठाउँमा बस्थ्यो इट वाज अल राइट, त्यो ठाउँमा चाहिँ नि ठिकै थियो, चलिरहेको थियो। एज लङ एज यु आर ह्याप्पी, जबसम्म तिमी खुसी छौ, जबसम्म तिम्रो जीवनमा तिमीलाई जे गर्नु इच्छा मन लाग्छ, तिम्रो त्यो पुरा भयो भने चाहिँ तिमी तिम्रो जीवनलाई जिय। त्यो चाहिँ प्लाटोको थ्योरी है, सुन्नुहोस् है, त्यसलाई चाहिँ युरोमोनिया भन्छ, त्यसलाई चाहिँ फुलफिलमेन्ट, अथवा त्यो चाहिँ शारीरिक हिसाबले। सो उसले एउटा बिहा गर्यो, 2टा बिहा गर्यो, तर उसलाई थाहै थिएन कि बिस्तारी त्यसले गर्दाखेरि उसको जीवन चाहिँ लुकेर जिउनु पर्ने अवस्थासम्म पुगिसकेको थियो, छेलेर जिउनु पर्ने अवस्थामा जिरहेको थियो। सो ऊ पानी थाप्नु पनि एक्लै आउनु पर्यो दिउँसो मध्य दिनको चर्कोमा, किनभने उसलाई अरू मानिसहरूले हेर्ने नजरिया बदलिसकेको थियो। एउटा मान्छेले नि जब पनि एउटा मान्छेले परमेश्वरको धार्मिक व्यवस्थालाई इन्कार गर्छ नि, तपाईँ आफै तपाईँको ओहदादेखि, तपाईँ आफै तपाईँको इज्जतदेखि तल खस्न थाल्नुहुन्छ। तपाईँ आफैलाई त म एकदमै सन्तुष्ट छु, मेरो जीवन भरपुर छ भन्ने जस्तो लाग्छ, तर तपाईँले केही समय बाद रियलाइज गर्नुहुन्छ कि तपाईँलाई मानिसहरूले कसरी हेरिरहेका छन्। ऊ कसै पनि बाइबलमा भनेको छ दुष्ट मान्छे चाहिँ नि कसैले नखेद्यो भने पनि भाग्छ अरे, तर धर्मीहरू चाहिँ कस्तो हुन्छ अरे, सिंह जस्तै आँटिलो हुन्छ भनेको छ। सो के भयो, उसलाई कसले भनेको थियो तिमी दिउँसो पानी थाप्नु आऊ है, तिमी अरू हामीसँग नथाप भन्नु, उसलाई कसले पनि भनेको थिएन। तर अब सी वाज ट्राइङ टु एस्केप, उसले जीवनको लिएको निर्णयहरूले गर्दाखेरि ऊ सत्यतादेखि चाहिँ ऊ के भन्दा भाग्ने कोसिस गरिरहेको थियो। सो उसलाई मान्छेले केही भन्नुभन्दा बरु भन्दाखेरि ऊ मान्छे कहाँ देखाइ नपर्ने अवस्थामा जिरहेको थियो। तर अब मान्छेले त तपाईँ राम्रै छ भने पनि भन्छ, हुनु चाहिँ मान्छेको स्वभाव नै हो। तर यो केटीले चाहिँ आफ्नो जीवनलाई आफै नै ललेसनेसको कारणले गर्दाखेरि त्यस्तो बनाइसकेको थियो। हुनु त उसलाई सिकाउनु पर्ने थियो। हामी शिक्षकहरूलाई नि, हामी सेवकहरूलाई परमेश्वरले एक दिन भयङ्कर केयरकार गर्नुहुन्छ, किनभने वचनमा लेखेको छ, पहिलो पत्रुस 4:17 लेखेको छ, इन्साफ चाहिँ परमेश्वरको घरमा दिन सुरु हुन्छ। आज मैले नि तपाईँलाई सत्यता भनिन, आदि सत्य मात्रै भने, सत्यतालाई चाहिँ मैले अधर्ममा दबाइदिएँ, ललेसनेसलाई मैले अगाडि ल्याएँ। अथवा मैले ललेसनेस भनेको नै हामीले बुझ्यौँ नि है,
ललेस एनोमिया भनेको चाहिँ के अरे व्यवस्थाहीनता भनेको चाहिँ के अधर्म भनेको चाहिँ व्यवस्थाको बारेमा नबताउनु पनि हो। सो म एज अ लिडर म एउटा बाउ भएर मेरो छोराछोरीलाई मैले बताइन ल भन्ने कुरा चाहिँ के हो भने चाहिँ मैले उनीहरूलाई अधर्ममा लिड गर्दै गरेको हुन्छु। म उनीहरूलाई यति मात्रै भन्छु कि पाप नगर, त्यति मात्रै भन्छु, तर अधर्म के हो त्यो चाहिँ बताउँदैन। हेर्नुहोस्, पापको शक्ति चाहिँ जहिले पनि अधर्ममा हुन्छ। पापको शक्ति चाहिँ एउटा मान्छेले कति बेला पाप गर्छ भन्दाखेरि चाहिँ जब पनि उसले जीवनमा अधर्मलाई ल्याउँछ है, अधर्मलाई ल्याउँछ, अधर्मलाई उसको जीवनमा रहिरहन दिएको हुन्छ, त्यति बेला पाप क्रियाशील भइहाल्छ। किनभने उसलाई थाहै त हुँदैन वाट इज राइट एन्ड वाट इज रङ, थाहा हुँदैन। सो यो स्त्री पनि त्यस्तै थियो, यो स्त्री पनि त्यस्तै थियो र उसले आफ्नो जीवन त्यसरी गलत प्रकारले जिरहेको थियो। उसले आफ्नो जीवनलाई त्यसरी जिउँदै गर्दाखेरि प्रभु यीशु ख्रीष्टसँग उसको भेट भएको छ अनि प्रभु यीशु ख्रीष्टले उसँग बात मार्दै गर्दाखेरि प्रभुले के भन्नु भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको रहेछ यहाँ 4 अध्यायको 10 पदमा, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेको भए तिमीले उससँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो। सो जीवनको पानी तिमीसँग बात गर्ने चाहिँ को हो? तिमीसँग बात गर्ने को हो र परमेश्वरको वरदान के हो भनेर तिमीले चिनेको भए चाहिँ के हुन्थ्यो? तिमीले माग्ने थियौ जीवनको पानी। यु वुड हेभ आस्क्ड, तिमीले माग्ने थियौ। हेर्नुहोस् है, जीवनको पानी उसले माग्ने थियो तर उसले चिनेकै थिएन। त्यहाँदेखि उसले के भन्दैछ त्यसको बादमा हेर्नुहोस् ल, उसले भन्दैछ उसलाई त्यस आइमाईले भने, हजुर तपाईसित उगाउने भाँडो छैन, इनार गहिरो पनि छ, तब कहाँबाट त्यो जीवनको पानी तपाईँबाट आउँछ? कहाँबाट चाहिँ आउँछ? उसले चाहिँ के सम्झिँदैछ? त्यसलाई पनि फेरि शारीरिक नै सम्झिँदैछ। अब जब हामी बेसी शारीरिक भइपठाउँछ नि, परमेश्वरको वचनलाई यसरी नै बुझ्छौँ हामीले, परमेश्वरको वचनको अर्थहरू यसरी नै लगाउँछौँ। अनि यहाँ प्रभुले के भन्नुभयो, अनि उसले अझै डिबेट दिँदैछ, उसले अझै उसको डिबेट पनि के भन्दैछ, के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुला हुनुहुन्छ जसले हामीलाई यो इनार बनाइदिनु भयो, अब आफैले र उहाँको सन्तान र उहाँको गाई बस्तुले यसबाट पिए। येशूले भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर मैले दिने पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसँग उम्रिरहने पानीको मूल बनिनेछ। सो प्रभुले के भन्नुभयो, हेर यो पानी तिमीले यो पानीलाई पियो भने तिमीलाई तिर्खा लाग्छ, तर मैले दिने पानी चाहिँ तिमी भित्र चाहिँ इटर्नल सोर्स अफ वाटर हुन्छ। अघि अब के थियो, अघि पत्रुसको किताबमा पढ्दै थिए, त्यो मान्छेहरू अधर्ममा दबाएर बस्ने मान्छेहरू चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पानी नभएका मुहानहरू हुन्। पानी नभएका मुहान, उनीहरूकोमा पानी नै छैन, दे डोन्ट हेभ लाइफ इन देम, उनीहरूमा लाइफ नै छैन। अन्त त वचनले हामीलाई के भनेको छ, तिमी शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यशायाको किताब 8 अध्यायको 20 पदलाई एकैछिन खोल्नुहोस् तपाईहरूले। यशाया 8 को 20 पदलाई यो हामीले पढिरहेको वचन हो, तर यहाँभित्र एउटा कुरा छ, आज त्यो म तपाईँलाई देखाउन चाहन्छु। यशायाको किताब 8 अध्यायको 20 पदलाई हामीले पढ्यौँ भने परमेश्वरको वचनले हामीलाई के भन्छ भने, परमेश्वरको वचनले हामीलाई यसरी भनेको छ, तपाईँले खोल्दै गर्नुहोस् ल, म पढ्दैछु। व्यवस्था र साक्षी कहाँ जाऊ, यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले गर्दाखेरि हो। सो यदि कुनै मान्छेले नि परमेश्वरको ल र टेस्टिमनीबाट बोल्दैन, व्यवस्था र साक्षीबाट बोल्दैन भने चाहिँ त्यो चाहिँ किन नबोल्नु सकेको अरे भन्दाखेरि चाहिँ किनभने उनीहरूकोमा के छैन, प्रकाश छैन। दे डोन्ट हेभ रेभलेसन। भन्नुको मतलब चाहिँ पानी बिनाको मुहान हो। कुरा त एकदमै मन पर्ने चाख लाग्दो कुरा गर्छ, तर के गर्नु र, त्यो खाएपछि चाहिँ तृष्णै मर्दैन, फेरि त्यो खाएपछि चाहिँ तृष्णै मर्दैन, या त्यो सुन्ने मान्छेको जीवनबाट चाहिँ पानीको सोर्स नै उम्रिँदैन। सुन्नुहोस्, रेभलेसन भनेको चाहिँ के हो भने नि, ट्रु सोर्स भनेको चाहिँ के हो नि, जब तपाईँले कुनै वचनलाई सुन्नुहुन्छ नि, त्यो वचनले चाहिँ तपाईँ भित्रबाट फेरि अर्को कुवा फुटेर निस्किन्छ, तपाईँ भित्रबाट कुवा फुटेर निस्किन्छ। तपाईँले त्यो सुन्दाखेरि नि सुन्दा सुन्दै तपाईँ भित्र वचनको कुवाहरू फुट्न थाल्छ।
प्रभुको वचन चाहिँ त्यस्तो हो। अब त्यो चाहिँ प्रकाश, शिक्षा र साक्षी भनेको चाहिँ त्यो हो। किन त्यो शिक्षा र साक्षी भएको ठाउँमा जानु भन्दाखेरि चाहिँ शिक्षा र साक्षी भएको ठाउँमा चाहिँ तपाईँ जानु भने चाहिँ तपाईँले त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ तपाईँ भित्र पनि अब पानीको स्रोत सुरु हुन्छ। इट स्टार्ट्स, सुरु हुन्छ। त्यहाँदेखि के हुन्छ, तपाईँले त्यो रेभुलेसन पाउनुहुन्छ। नत्र भने चाहिँ यु विल बी इम्प्रेस्ड बाई अ हिरो, होइन भने चाहिँ तपाईँ एउटा हिरोसँग भयङ्कर प्रभावित हुन्छ। आम्मामा क्या डायलग भन्यो, आम्मामा क्या भने नि। तर के भयो, सुक्खा, पानी बिनाको मुहान, पानी बिनाको मुहान। सो पानी बिनाको मुहान हुनु हुँदैन। तपाईँ एउटा वचन सिकाउने मान्छे हो, तपाईँ एउटा प्रचारक हो, तपाईँ एउटा प्रभुको दास हो जसले वचनलाई ह्यान्डल गर्दैछ भन्ने चाहिँ याद राख्नुहोस्, तपाईँ चाहिँ पानी बिनाको मुहान हुनु हुँदैन। अनि मुहान चाहिँ कहाँ रहेछ, शिक्षा र साक्षीभित्र छ। यहाँ त्यसरी नै लेखेको छ नि त, होइन? त्यसरी लेखेको छ, अघि हामीले पढ्यौँ, व्यवस्था र साक्षी कहाँ। अब यहाँ त एकदमै किङ जेम्स भर्जनले त सिधा भनेको छ, ल भनेको छ, टु द ल एन्ड टु द टेस्टिमनी। शिक्षा मात्रै भनेको छैन। अब कतिवटा बाइबलमा शिक्षा भनेको छ, तर त्यो शिक्षालाई चाहिँ सिधा यशायाको किताब 8 अध्यायको 20 पद हेर्नुहोस्, त्यसलाई चाहिँ ल भनेको छ, टु द ल एन्ड टु द टेस्टिमनी भनेको छ। व्यवस्था र साक्षी कहाँ जाऊ। अनि यो अनुसार यदि मान्छे बोलेको छैन भने चाहिँ किन नबोलेको अरे भन्दाखेरि चाहिँ किनभने उसकोमा प्रकाश छैन। हेर्नुहोस् है, कसकोमा प्रकाश छ, कसकोमा प्रकाश छैन, को ठुलो को सानो कुरा गरेको होइन। प्रकाश सबैको लागि दिएको हो। घाम सबैको छानामाथि लाग्छ, होइन? त्यसरी नै प्रकाश सबैको लागि दिएको हो। तर घाम लाग्दा लाग्दै तपाईँ भित्र अँध्यारो कोठा बनाएर बस्नु भने चाहिँ त्यो चाहिँ तपाईँको प्रब्लम हो। तपाईँले ड्यामडुम घामलाई छेडेर चाहिँ भित्र तपाईँले आफ्नै किसिमको बल्ब बालेर बस्नु भने चाहिँ त्यो चाहिँ तपाईँको समस्या हो। अन्त चाहिँ यशायाको किताबले यसरी भनेको छ, हेर्नुहोस् ल, यशायाको किताब 2 अध्यायको 5 पद हेर्नुहोस्। यशाया 2 अध्यायको 5 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ त्यो पनि म तपाईँसँग पढ्न चाहन्छु। तपाईँले खोल्नुहोस्, यहाँ के भनेर लेखेको रहेछ। यशाया 2 को 5 मा, हे याकुबका घराना, आऊ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। सो परमेश्वरको वचनले भन्दैछ, हे याकुबका घराना, हामी कसको ज्योतिमा हिँडौँ? परमेश्वरको ज्योतिमा हिँडौँ। परमेश्वरको ज्योति हो। हेर्नुहोस्, यो मैले भनेको चाहिँ प्रकाश, फलानाले भनेको चाहिँ प्रकाश होइन भन्ने कुरा गरेको होइन। कोही कोही बेला यस्तो वचन भन्दै गर्दाखेरि खुब आएछ, तिमीले भनेको चाहिँ प्रकाश अरे, अरूले भनेको चाहिँ होइन, त्यस्तो कुरै गरेको होइन। प्रभुको ज्योतिको कुरा गरेको हो। व्यवस्था चाहिँ परमेश्वरको ज्योति हो, परमेश्वरको ज्योति हो। सो मेरो रेभुलेसन या उसको रेभुलेसनको कुरा कम्पेरिजन होइन। यो वचन भन्दै गर्दाखेरि नि त्यसको अदर साइड चाहिँ त्यस्तो पनि बुझ्न सक्छ कतिजनाले। सो तपाईँले आज त्यसरी बुझ्दै हुनुहुन्छ भने म तपाईँको डाउटलाई क्लियर गरिदिन्छु। यो कसैसँग कम्पेरिजनको कुरा गरेको होइन, तर परमेश्वरको ल चाहिँ के हो त। तर अब यही यशायाको किताब 50 अध्यायको 11 पदमा हेर्नुहोस् त, मान्छेहरू कस्तो छ फेरि। यशाया 50 को 11 हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ, त्यसलाई म पढ्न चाहन्छु, त्यो पनि हेर्नुहोस् तपाईँहरूले। यही यशाया 50 को 11 पद, यशाया 50 को 11 पदमा के भनेर लेखेको छ, हेर तिनीहरू सबै आफ्नो आगो बालेर औ अगुल्टो सल्काएर आफैले बालेको आगोको ज्योतिमा हिँड्छौ। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, अर्थात् तिमीहरू कष्टमा परिरहनेछौ। अब यो भनेको चाहिँ नि यो पृथ्वीमा कष्टमा पर्छ भनेको होइन। यो भनेको चाहिँ नि इटर्नल हेलको कुरा गरेको, अनन्त नरकुण्डको कुरा गरेको। किनभने त्यहाँको कष्ट चाहिँ कहिले पनि सकिँदैन भनेको छ। त्यहाँ चाहिँ दिन रात दारा किटाइ हुन्छ भनेको छ। सो प्रभुले भन्नुहुँदैछ, यदि कुनै मान्छे चाहिँ आफ्नै लाइट बालेर हिँड्दैछ, आफ्नै लाइट चाहिँ के हो भन्नुहोस् त, फिलोसफी हो। सुन्नुहोस् है, त्यसले गर्दाखेरि यो दिनहरूमा नि हाम्रो युद्ध चलिरहेको छ त्योसँग, फिलोसफीसँग। अन्त यो युद्ध चल्दै गर्दाखेरि कतिजनालाई चाहिँ पर्सनल एट्याक गरेको या पर्सनली त्यो व्यक्तिलाई भनेको जस्तो लाग्दो रहेछ। सुन्नुहोस्, होइन त्यो कुरा।
हाम्रो लडाईँ चाहिँ नि रगत र मासुसँग छैन। मेरो लडाईँ कसैसँग पर्सनल लडाईँ छैन, कुनै मान्छेसँग पनि छैन, कसैलाई खसाल्ने पनि छैन, कसैलाई उचाल्ने पनि छैन। तर मेरो लडाईँ चाहिँ नि त्यो आत्मिक संसारसँग छ, दुष्टको आत्मिक शासकहरूको विरुद्धमा छ, जसले चाहिँ के गर्दैछ आज, जसले चाहिँ आज प्रभुको देहभित्र नि दर्शन शास्त्र ल्याउँदैछ। हामीलाई खेदो गर्ने नि, हामीलाई खेदो गर्ने, हामीलाई मार्ने, हाम्रो चर्चहरू भत्काउने मान्छेहरूको विरुद्धमा हाम्रो लडाईँ छैन। किनभने उनीहरूले सिमेन्ट र माटोको या रडले बनिएको बिल्डिङहरू भत्काउन सक्छ, यो मन्दिरलाई कसले पनि भत्काउन सक्दैन। यो मन्दिरलाई भत्काउन सक्ने चाहिँ के हुनेछ? झुटा शिक्षा हो, झुटा शिक्षा हो। यो मन्दिरलाई भत्काउन सक्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ललेसनेस हो, अराजकता हो। जब हामीले व्यवस्थालाई हटाइदिन्छ नि, मान्छेले के गर्छ? मन्दिरलाई भत्काउँछ। परमेश्वरको वचनले जे नगर भनेको छ त्यही नै गर्छ। हुन्छ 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 भन्छ है। त्यसले गर्दाखेरि के भयो? मन्दिर भत्किँदैछ आज। सो त्यहाँ त लडाईँ हो, पक्का लडाईँ हो। सो यसको यो चाहिँ नि कुनै मान्छेको विरुद्धमा लडेको लडाईँ होइन। सुन्नुहोस् है, आज यो शिक्षा तपाईँ सुन्दै हुनुहुन्छ नि, सो तपाईँले पनि यो कुरालाई सुन्दै गर्दाखेरि कसैसँग कुनै मान्छेसँग शत्रुता राख्नु चाहिँ मूर्खता हो, हामीले राख्नु हुँदैन। तर यदि कुनै मान्छेले आज परमेश्वरको वचनको सिद्धान्त सिकाउँदैन भने चाहिँ त्यो सिद्धान्त नसिकाएको तपाईँ जबरजस्ती सुन्नुपर्ने बाध्यतामा पनि तपाईँ हुनुहुन्न। फेरि त्यो पनि याद राख्नुहोस्, किनभने प्रभुले भन्नुभएको छ जसले यो मन्दिरलाई भत्काउँछ म पनि त्यसलाई नाश गर्छु भन्नुभएको छ। प्रभुले नाश गर्नुहुन्छ फेरि मन्दिरलाई भत्काउनेलाई पनि। त कतिपल्ट हामीलाई हाम्रो जीवनमा यस्तो किसिमको कुराहरू ल्याउँछ मान्छेले जो चाहिँ परमेश्वरको वचनदेखि बाहिरको छ, इट इज फरेन, परमेश्वरको वचनसँग मिल्दैन। सो हाम्रो मान्छेहरूले आएर चर्चेसहरू चलाइरहेको छ आजको दिनमा। तिनीहरू चाहिँ थ्रेट होइन हाम्रो लागि, उनीहरू चाहिँ थ्रेट होइन हाम्रो लागि। स्टेफनलाई नि ढुङ्गाले हिर्काएर मार्ने मान्छेहरू चाहिँ थ्रेट थिएन उसको लागि। सुन्नुहोस् है, स्टेफनलाई ढुङ्गाले हिर्काएर मारिदिने मान्छेलाई चाहिँ स्टेफनलाई हेल्प गर्दै थियो त्यो शरीरबाट बाहिर निस्किनुमा। किनभने उसले के गर्यो? ढुङ्गाउँदै गर्दाखेरि के देख्यो? उसले स्वर्ग उग्रेको देखेकै थिएन। उसलाई स्वर्ग उग्रेको देख्नुमा हेल्प गर्दै थियो उनीहरूले चाहिँ। तर स्टेफनको शत्रु को थियो भन्नुहोस् त? स्टेफनको शत्रु चाहिँ झुटा शिक्षा थियो, मानिसले बनाएका फिलोसफी, आफैले बनाएका ज्योतिहरू थियो। हेर्नुहोस्, हामीले नि आफैले बनाएको ज्योतिमा हिँड्छौँ नि। अब यो तपाईँ यसैया 2:5 हिँड्नुहुन्छ या यसैया 50:11 हिँड्नुहुन्छ, त्यो हाम्रो चोइस हो, आफ्नो आफ्नो चुनाव हो। तर यदि हामी प्रभुको ज्योतिमा हिँड्छौँ भने चाहिँ हामी प्रभुसँग रहन्छौँ, हाम्रो लागि चाहिँ प्रकाश छ, हाम्रो लागि बिहानी छ। तर यदि हामी हिँड्दैनौँ, आफ्नै ज्योतिमा हिँड्छौँ भने चाहिँ यहाँ वचनले के भन्दैछ फेरि पढिदिन्छ है। हेर तिमीहरू सबै आगो बालेर अगुल्टो सल्काएर आफै बालेको आगोको ज्योतिमा हिँड्छौ, तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, अर्थात् तिमीहरू कष्टमा परिरहनेछौ। प्रभुले भन्नुहुँदैछ तिमीहरूले चाहिँ मेरो हातबाट के पाउँछौ भने नि तिमीहरूले कष्ट पाउँछौ आफैले बालेको ज्योतिमा। अन्त हामी भन्छौँ इट्स अल राइट है, मलाई यस्तो लाग्छ, मेरो विचारमा कोही बेला त यस्तो नि त होइन। प्रभुको वचनमा त्यस्तो छैन। कोही बेला यस्तो मेरो विचारमा मलाई लाग्छ है प्रभु चाहिँ मेरो खुसीको शत्रु हुनुहुन्न है, प्रभु साँच्चै नै मेरो आनन्दको शत्रु हुनुहुन्न। प्रभुले त मलाई उहाँको आनन्द दिन्छु भन्नुभएको छ। प्रभुले भन्नुभयो म मेरो आनन्द तिमीहरूलाई दिन्छु, यूहन्नाको किताब 15:11 भन्नुभएको छ। म मेरो आनन्द तिमीहरूलाई दिन्छु र तिमीहरूको आनन्द त पूर्ण हुन्छ भन्नुभएको छ। हेर्नुहोस् है, प्रभुले त हामीलाई आफ्नो आनन्द दिनुहुन्छ। तर रोमीको किताब 8:17 त यो पनि भन्छ यदि उहाँसँग कष्ट भोग्छ भने उहाँसँग महिमित पनि हुन्छ। र प्रभुको आनन्द चाहिँ नि केसमा छ भन्दाखेरि प्रभुको महिमामा छ। त आज यो सफरिङको कुरा, आज यो कष्ट भोग्ने कुराहरू चाहिँ मान्छेलाई कस्तो लाग्छ? यो चाहिँ एउटा मतलब रिलिजियस सेरिमोनियल है, सेल्फ मेड, मान्छेले म्यान मेड जस्तो लाग्छ। तर आज तपाईँ आफै हेर्नुहोस्, मान्छेहरू नि आफैले बनाएको ज्योतिमा हिँडिरहेको छ, आफैले बनाएको ज्योतिमा। कस्ता कस्ता मान्छेहरू पनि आज नि
द फलिङ अफ द सेन्ट्सहरूलाई हामी देख्दछौँ। कस्तो कस्तो प्रभुको नाउँको खातिर खडा भएका मान्छेहरू आज लड्दै गरेको, गिर्दै गरेको हामी देख्छौँ। किन भन्दाखेरि उनीहरूले परमेश्वरको वचनको सत्यतालाई नजानेको कारणले गर्दाखेरि, परमेश्वरको वचनको सत्यतालाई ग्रहण नगरेको हुनाले। अनि प्रभुले भन्नुहुन्छ अन्तमा गएर फेरि भन्नुभएको छ, यूहन्नाको किताब, मत्तीको किताब 7 अध्यायको 23 पद हेर्नुहोस्। मत्ती 7 को 23 मा के भनेको छ, म इङ्ग्लिसमा पढिदिनु पर्यो, तपाईँहरूले नेपालीमा खोल्नुहोस्। मत्तीको किताब 7 अध्यायको 23 पद, 7 को 23 पदमा के भनेर लेखेको रहेछ? प्रभुले भन्नुभएको छ, And then I will declare, I never knew you, depart from me, you who practice lawlessness. इङ्ग्लिसमा त एकदमै कडा प्रकारले भनेको छ। अब नेपालीमा चाहिँ अधर्मको काम गर्नेहरू मात्रै भनेर लेखेको छ। यसलाई म किङ जेम्समा पनि पढेर हेर्नु पर्यो कसरी लेखेको रहेछ। मत्तीको किताब 7 अध्यायको 23 पद हेर्नुहोस्। मत्ती 7 को 23 मा के भनेर लेखेको रहेछ? प्रभुले भन्नुभएको छ, अनि म तिमीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू भनेको छ। कुकर्म भनेर लेखेको रहेछ त्यहाँ चाहिँ। सो यो कुकर्म भनेको चाहिँ व्यवस्थालाई अवहेलना गर्नेहरू, ललेसनेस। इङ्ग्लिसमा हेर्नुहोस्, ललेसनेस भनेको छ। एनोमिया भन्ने फेरि त्यही वर्ड नै युज गरेको छ, कन्डिसन विदाउट ल है। आश्चर्य काम त गरे नि, आश्चर्य काम त गरे नि, यो त गरे नि, तर फेरि सँगसँगै ललाई पनि तुच्छ ठान्दैछ, ललेसनेस। अन्त के भन्दैछ है, आजको दिनमा त मान्छेहरूले त है, हामीले यो अहिले लको कुरा सिकाउँदैछौँ नि, मान्छेले चाहिँ के भनेर उल्टा प्रचार गरिरहेको छ भन्दाखेरि चाहिँ कि अब चाहिँ व्यवस्थाद्वारा धर्मी ठहरिन्छ है, व्यवस्थाद्वारा उद्धार पाउँछ भन्ने कुराहरू हामीले सिकाउँदैछ भन्ने अफवाहहरू फैलाइरहेको छ। हामीले कहिले पनि भनेको छैनौँ कि व्यवस्थाद्वारा हामीले उद्धार पाउँछ भनेकन, तर प्रभुको वचनले नै हामीलाई भनेको छ, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। राइचियसनेस चाहिँ जहिले पनि केसँग जोडेको हुन्छ? लसँग जोडेको हुन्छ। हेर्नुहोस् है, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेर प्रभुले भन्नुभएको छ। सो प्रभुले भन्नुभएको छ भने चाहिँ हामीले त्यसलाई चेन्ज गर्ने कोसिस गर्नु हुँदैन। प्रभुले जे भन्नुभयो नि त्यसलाई चाहिँ हामीले एकदमै याद राख्नुपर्छ। यो जुन चाहिँ धार्मिकता भन्ने लेखेको छ, यो भनेको चाहिँ यसलाई के भनेको छ भन्दाखेरि चाहिँ जस्टिफिकेसन, यसलाई डाइकायो साइन भनेको छ ग्रीक भाषामा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, त्यो भनेको चाहिँ प्योर लाइफ, भर्च्यु, एकदमै शुद्ध जीवन, शुद्ध चरित्र है, एकदमै सही व्यवहार, सही डक्ट्रिन। परमेश्वरले द डक्ट्रिन कन्सर्निङ द वे विच मे अटेन द स्टेट एप्रुभड अफ गड। परमेश्वरले स्वीकृति दिनुभएको सिद्धान्तलाई मान्नु भनेको, परमेश्वरले स्वीकृति दिनुभएको कुन चाहिँ द बेस्ट सेलर्सले दिएको स्वीकृति होइन, कुनै कति मिलियन कपी सोल्ड भएकोले होइन। हामी चाहिँ कोही बेला बाइबल कसरी पढ्छौँ भन्दाखेरि नि, हामी यसरी पढ्छौँ एज इफ प्रभुको वचन चाहिँ छैन, प्रभुको वचनले चाहिँ पुगेन, त्यसले गर्दाखेरि चाहिँ हामीले यो अल्टरनेट सोर्सेसहरूलाई पढिरहेको हुन्छ, कुनै कसको किताब, कुनै कसको विचार है। हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ नि आर्ट अफ लिभिङ होइन, परमेश्वरको वचन चाहिँ जीवन हो। इट इज लाइफ, आर्ट अफ लिभिङ होइन, इट इज लाइफ, जीवन हो परमेश्वरको वचन चाहिँ। त परमेश्वरको वचनलाई नै हामीले जानेका छैनौँ, वचनलाई नै हामीले, व्यवस्थालाई नै हामीले तुच्छ ठान्छौँ भन्ने चाहिँ अब के भन्नु हुँदो रहेछ प्रभुले चाहिँ अन्तमा गएर चाहिँ, अधर्मका काम गर्नेहरू तिमीहरू मबाट पर हट, म तिमीहरूलाई कहिले पनि चिन्दिनँ, आई नेभर न्यू यु। अन्त इङ्ग्लिसमा चाहिँ भनेको रहेछ, एन्ड देन आई विल डिक्लेयर आई नेभर न्यू यु, डिपार्ट फ्रम मी यु हु प्र्याक्टिस ललेसनेस। म तिमीहरूलाई कहिले पनि चिनिनँ मैले। कस्तो चाहिँ हुन्छ होला, एक दिन हामी प्रभुको अगाडि उभिएर चाहिँ प्रभुले भन्नुहुन्छ, म चाहिँ तँलाई कहिले चिन्दिनँ, आई डोन्ट नो यु। तपाईँ नि घर जानुहुन्छ एक दिन
अनि तपाईको आमाले तपाईको बाउले को हो तिमी नानी कहाँबाट आएको भने कस्तो फिल गर्नुहुन्छ तपाईले? एकछिन त के भन्नुहुन्छ? एकछिन त ठट्टा गर्दैछ सम्झिन्छ नि, नजिस्किनुहोस् है भन्छौँ नि हामी, ठट्टा नगर्नुहोस् है। तर म साँच्चै तिमीलाई चिन्दिनँ, साँच्चै चिन्दिनँ। त्यहाँदेखि तपाईँ त मलाई चिन्दैन हेर्नुहोस् न मेरो गाउँको मान्छेले भनेर, मतलब तपाईँ पल्लो घर छिमेकीमा जानुहुन्छ, उसले पनि भन्छ तपाईँलाई तिमी को हो नानी, म तिमीलाई चिन्दिनँ त। तपाईँ पुलिस स्टेसनमा जानुहुन्छ है, चिन्दिनँ त। तपाईँ बर्थ सर्टिफिकेट लगेर तपाईँको रेजिस्ट्रेसन पेपर देखाउनुहुन्छ, तपाईँले अचानक थाहा पाउनुहुन्छ तपाईँको नाम नै छैन त्यहाँ रेजिस्टरमा, तपाईँको नाम पनि त्यहाँ छैन है। तपाईँलाई तपाईँको आमाले पनि भन्दैछ चिन्दिन, बाउले पनि भन्दैछ चिन्दिन, छिमेकीले पनि भन्दैछ चिन्दैन, आफ्नै भाइकोमा जानुहुन्छ उसलाई पनि भन्छ चिन्दैन उसले, तपाईँको बेस्ट फ्रेन्ड तपाईँसँगै हुर्केको उसले पनि अब यसले त चिन्छ होला भनेर उसले पनि चिन्दैन। हेर्नुहोस् है, परमेश्वरको राज्यमा नि त्यो एउटा यस्तो त्यो जजमेन्टको दिन नि, द्याट विल बी अ रियल पिक्चर, साँच्चीकै नक्सा हुन्छ त्यो चाहिँ। तपाईँलाई अहिले हामीलाई भन्दाखेरि चाहिँ यो हाइपोथेसिस सम्झिँदा हाँस उठ्छ, या हामी कल्पना पनि गर्न सक्दैन त्यस्तो पनि कहिले हुन्छ र हुन्छ, हुँदो रहेछ यहाँ। अन्त प्रभुले भन्नुहुन्छ म चिन्दिनँ। अन्त मलाई त तपाईँले त अन्त आमाको गर्भमा तँलाई दुध खुवाउने आमाले पनि बिर्सिन्छ, तर म त तँलाई कहिल्यै बिर्सिँदिनँ भनेको प्रतिज्ञाहरू चाहिँ के भयो त प्रभु? कहाँ गयो त त्यो प्रतिज्ञाहरू? तपाईँले त भन्नुभएको थियो त अन्त है। त्यो प्रतिज्ञा चाहिँ नि कति बेला हाम्रो जीवनमा नि रहिरहन्छ भन्दाखेरि नि जब हामी परमेश्वरको व्यवस्थामा हिँड्छौँ। यदि हामी हिँड्दैनौँ भने चाहिँ नि एक दिन प्रभुले भन्नुहुन्छ हेर्नुहोस् है, नभन्नु हुने भए चाहिँ लेख्ने थिएन यो। अब यो लेखेको, यो कहाँ लेखेको छ? यो मोसाले लेखेको व्यवस्थाको किताबमा लेखेको छ। हजुर कहाँ लेखेको छ यो वचन? नयाँ नियममा कसले भन्नुभएको हो? यीशु ख्रीष्ट आफैले आफ्नै मुखबाट भन्नुभएको हो। यीशु ख्रीष्टले आफ्नै मुखबाट भन्नुभएको हो म तिमीलाई चिन्दिन। त्यो एउटा फेज। अर्को चाहिँ फेरि प्रभु लजाउनुहुन्छ, फेरि अर्को चाहिँ प्रभु लजाउनुहुन्छ। कतिजनाले चाहिँ बुझेर पनि अब व्यवस्था बुझे नि, मैले यसो भने भने त मलाई त सबै मण्डलीको मान्छेले टेढे आँखाले हेर्छ भोलिदेखि, है सबैले मलाई त नीच नजरले हेर्छ। सबै त कहाँ मान्नु सक्छ र हो है, त्यस्तो भन्नेहरू पनि हुन्छन्। अनि उनीहरूलाई पनि प्रभुले भन्नुभयो। हेर्नुहोस् लुकाको किताब 9 अध्यायमा हेर्नुहोस्, लुकाको किताब 9 अध्यायको तपाईँले 26 तिर पढ्नु भने त्यहाँ के भन्ने लेखेको छ त्यो पनि हामीले पढिरहेको छौँ अस्तिदेखि नै, तर भए पनि एकपल्ट फेरि पढौँ हामी। लुकाको किताब 9 अध्यायको 26 पदमा, किनकि जो मानिस मसँग र मेरो वचनहरूसँग लजाउने छन्, मानिसको पुत्र पनि आफ्नो अनि पिताको र पवित्र दूतगणको महिमामा आउँदाखेरि त्योसँग लजाउने छन्। हेर्नुहोस् एक दिन यीशु ख्रीष्ट नि आफ्नो महिमामा आउनुहुन्छ। पहिलो पल्ट आउनु हुँदाखेरि उहाँले त्यो सबै महिमालाई के गर्नुभएको थियो? सरेन्डर गरेर आउनु भएको। तर नि अब सेकेन्ड कमिङमा चाहिँ नि प्रभु यीशु ख्रीष्ट आफ्नो महिमामा, 3टा महिमामा आउनु हुँदो रहेछ। आफ्नो महिमामा, पिताको महिमामा अनि स्वर्गदूतको महिमामा। कस्तो चाहिँ ग्लोरियस हुन्छ होला। एउटा स्वर्गदूत देख्यो भने मान्छेहरू बिहोस हुन्छ। त्यो स्वर्गदूतको महिमालाई देख्दाखेरि बिहोस हुन्छ मान्छेहरू, अचेत भाग्छ। बाइबलमा स्वर्गदूतलाई देख्दाखेरि दानियल अचेत भाग्छ। स्वर्गदूतलाई देख्दाखेरि यूहन्ना अचेत भाग्छ। तर नि प्रभु यीशु ख्रीष्ट 3 टाइम्स ग्लोरीमा आउनुहुन्छ। एउटा त आफ्नै महिमामा, पिताको महिमामा अनि स्वर्गदूतको। त्यति बेला चाहिँ यसो काँधमा नि भेडा भिरेर आउनुहुन्न वा? हामीले जुन चाहिँ नक्सामा देखेको नि, काँधमा यसो भेडा भिरिरहेको, सफ्ट खालको सल लगाएको, लामो सिल्की हेयर भएको, गोल्डन हेयर भएको, त्यसरी आउनुहुन्न। त्यो महिमामा आउनु हुँदाखेरि चाहिँ बाइबलमा भनेको छ, किनकि
किनकि जो मसँग मेरो वचनहरूमा लजाउनेछ, मानिसको पुत्र पनि आफ्नो अनि पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्योसित लजाउने छन्। त्योसित लजाउनुहुन्छ त्यो दिन चाहिँ प्रभु। त्यस्तो महिमित प्रभु नि लजाउनु भएको चाहिँ कस्तो देख्छ होला है। हामीलाई कसैसँग लाज लाग्यो भने कसो गर्छौँ, हामी इग्नोर गर्छौँ है, हाम्रो अनुहार छोप्छौँ, हामी नदेखेको जस्तो गर्छौँ। कोही बेला छोराछोरीहरू हुर्किँदै गर्दाखेरि आमा बाउको एक्टिङ देख्दाखेरि पुरा लाज लाग्छ नि है। कस्तो मेरो आमा मेरो बाउ कस्तो है, लाज लाग्छ नि हामीलाई। सो के गर्छ, हामी त्यसलाई अभोइड गर्ने कोसिस गर्छ नि, आँखा चिम गरेर नदेख्ने, अर्को मान्छेले हेर्दैछ भने पनि छेलिदिने कोसिस गर्छ नि है। प्रभु पनि लजाउनु हुँदो रहेछ त्यो दिन चाहिँ। यस्तो भयङ्कर कुरा हाम्रो जीवनमा नि प्रभु हामीसँग लजाउने काम गर्नु हुँदैन हामीले। किनभने उहाँ जब महिमामा आउनुहुन्छ नि, उहाँ महिमामा आउनुहुन्छ, he will be ashamed भनेको छ। त्यो शब्दलाई के भनेको रहेछ भने नि ग्रीक भाषामा चाहिँ यति लामो रहेछ भन्नै नसक्ने रहेछ। एपाई स्काई मोआई स्काइनो माई भनेको रहेछ। त्यो भनेको चाहिँ त्यो कुरामा लज्जित हुनुहुन्छ प्रभु। सो प्रभुको वचनसँग आज हामी लजाउँदैछौँ नि, प्रभुको वचन, प्रभुको आज्ञा, प्रभुले दिनुभएको व्यवस्थासँग हामी लजाउँदैछौँ नि, लजाउँदैछ भने प्रभु पनि लजाउनुहुन्छ त्यो दिन। कतिजना मान्छे प्रभुको वचनसँग लजाउँदैन, उनीहरूले खुल्लम खुल्ला प्रभुको वचनलाई प्रचार गरिरहेका छन्। हामी बरुभन्दा उनीहरू ठट्टा गर्छौँ। के भएको यो बोजू, के भएको यो अङ्कल, के भएको यो दाजु बजारको बिचमा कराउँदैछ, के भएको यो मान्छे रेलवे स्टेसनमा कराइरहेको छ, के भएको यो मान्छे जतासुकै यसरी पर्ची बाँड्दै हिँडिरहेको छ। अलिकति होसियार पनि हुनुपर्छ। हामी के बुद्धिहरू लगाउँछौँ है, त्यो काम आफू पनि गर्दैनौँ, गर्नेलाई पनि हामीले त्यसरी भन्दै गरेका हुन्छौँ। गर्नेलाई पनि उनीहरूलाई पनि हामीले तल्लो नजरमा झार्ने कोसिस गर्दै गरेको हुन्छौँ। तर ती मानिसहरू परमेश्वरको वचनसँग लजाएको छैन। परमेश्वरको वचन, मैले अस्ति तपाईँलाई भनेको थिएँ, तपाईँलाई नि कसैले प्रश्न सोध्छ तिमीले किन यो नगरेको भन्दाखेरि नि तपाईँ वचनसँग लजाउनु हुन्न भने तपाईँले सिधा भन्नुहुन्छ, किनभने यो वचनमा छैन, त्यस कारणले गर्दाखेरि मैले नगरेको, त्यस कारणले गर्दाखेरि मैले नगरेको। तपाईँ लजाउनु भएन, प्रभुको वचनसँग लजाउनु भएन। होइन नि, हुन्छ अरे नि, यो यस्तो खाँदा हुन्छ अरे, यस्तो लाउँदा हुन्छ अरे, यस्तो सुन्दा हुन्छ अरे है। हरे कसले भनेको? परमेश्वरले भनेको हजुर होइन, कसले भन्यो? मान्छेले भन्यो। मान्छेले भन्यो। कुन चाहिँ मान्छेले भनिदिएको अरे? यहाँ चाहिँ नि तपाईँ र प्रभुको बिचको मात्रै कुरा हो, मेरो र प्रभुको बिचको कुरा मात्रै हो। सो प्रभुले त्यो सामरी स्त्रीलाई अघि के भन्नुभयो? हेर, तिमीले मबाट पियो भने चाहिँ नि के हुन्छ भने नि, एउटा त तिम्रो तृष्णा मर्छ। हामी भित्र मान्छे नि किन मान्छेको अभिलाषा छ नि है, खासमा त्यो अभिलाषाको सकारात्मक ठाउँ चाहिँ के हो भन्दाखेरि दाउदले के भनेको छ? प्रभु सुक्खा जमिनमा मेरो प्राणले चाहिँ तपाईँको के गर्छ? चाहना गर्छ, तृष्णा गर्छ। त्यो अभिलाषा भनेको तृष्णा हो नि। त्यो हाम्रो प्राणभित्र परमेश्वरले हालिदिनु भएको त्यो तृष्णा चाहिँ गहिरोलाई बोलाउनको लागि हो। त्यो धार्मिकताको लागि हालिदिनु भएको तृष्णा हो, धार्मिकताको निम्ति भोगको तृष्णा हो। तर त्यो तृष्णा चाहिँ नि यदि हाम्रो मिक्स्ड भयो भने चाहिँ के हुन्छ नि, त्यहाँदेखि हामी चाहिँ संसारको लागि तृष्णा गर्न थाल्छौँ। हामीलाई लाग्छ नि मैले यति धन हासिल गरेँ भने, हामीलाई लाग्छ मैले यति सफलता हासिल गरेँ भने, हामीलाई लाग्छ मैले यो मान्छेलाई हासिल गरेँ भने, हामीलाई लाग्छ नि त्यो हासिल गर्छ नि जीवनमा, हामी थाहा पाउँछौँ के रहेछ? हावालाई पक्रे जस्तो मात्रै रहेछ। त्यहाँदेखि के भयो? उसलाई सन्तुष्टि भएन, त्यहाँदेखि फेरि उसले अर्को काम गर्न थाल्छ जीवनमा। तर प्रभुलाई हामीले पक्रेका छौँ भने नि हामीलाई अरू कुराको तृष्णै लाग्दैन, किनभने हामीले जीवनको पानीबाट पिएका हुन्छौँ। परमेश्वरको धार्मिकतालाई मात्रै खोज्ने मान्छे हामी हुन्छौँ, परमेश्वरको धार्मिकतालाई। अब परमेश्वरको धार्मिकता त परमेश्वरको धार्मिक व्यवस्थाभित्र छ नि त। तर आज हामी
शारीरिक तृष्णाले खिचिएर चाहिँ हामी थिचोमिचोमा परिरहेका छौँ। यति साह्रो हामीलाई खिचेको छ त्यसले। बाइबलले भनेको छ दोस्रो कोरिन्थी 6 अध्यायमा तिमीहरू चाहिँ आफ्नै स्नेहमा के भएको छौ? साँगुरो भएका छौ। आफ्नै स्नेहमा पढौँ न एकपल्ट त्यो वचनलाई। दोस्रो कोरिन्थी 6 अध्यायको 12 पदलाई हामी पढौँ। यो पनि हामीले पढेको हो। हामी आफ्नै स्नेहमा साँगुरो भएपछि चाहिँ कस्तो हुन्छ भने नि यसरी लेखेको छ, पौलले भनेको छ तिमीहरू हामीमा साँगुरो भएका छैनौ, तर तिमीहरू आफैमा साँगुरिएका छौ। हामी आफैमा साँगुरिएपछि चाहिँ के हुन्छ भने नि हामी सेल्फिस बनिन्छौँ, हामी स्वार्थी बनिन्छौँ, किनभने हामी आफैमा साँगुरिँदै गरेका हुन्छौँ, आफैमा हामी खुम्चिँदै गरेका हुन्छौँ, हामी आफैमा एकदमै साँगुरो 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 भएर जाँदै गरेका हुन्छौँ। सो यहाँ वचनले के भन्दैछ? तिमीहरू चाहिँ आफैमा साँगुरिएका छौ। सो शरीरको अभिलाषाले हामी सानो बनिन्छौँ। त्यहाँदेखि हामी कस्तो सम्झिन्छ भने नि मेरो सानो घर संसार, मेरो सानो आँगन, मेरो सानो के भन्छ सागबारी, मेरो सानो, प्रभुले चाहिँ हामीलाई भन्नुहुन्छ म चाहिँ तँलाई ठुलो इलाका दिन चाहन्छु। तर हामी चाहिँ भन्छ होइन प्रभु, सानो कोठेबारीमा भइहाल्यो नि। के भयो? तर त्यो कोठेबारी भनेको चाहिँ साँच्चीकै संसारको कोठेबारी भनेको उसले। तर प्रभुले चाहिँ हामीलाई चाहिँ अनन्त राज्यमा बोलाउनु भएको छ। प्रभुले के भन्नुभयो? ए सानो बगाल, परमेश्वरको चाहिँ के छ तिमीहरूसँग? शुभेच्छा छ, नडराउ तिमीहरू। परमेश्वरले चाहिँ तिमीहरूलाई के दिन चाहनुहुन्छ? राज्य दिन चाहनुहुन्छ। मेरो प्रियहरू, परमेश्वरले हामीलाई राज्य दिन चाहनुहुन्छ। तर हामी कोठेबारीमा, सागबारीमा या कुनै के सानो, यति सानो मन भएपछि चाहिँ के हुन्छ नि सबै कुरालाई शङ्काको नजरले मात्रै हेर्छ। कहिले पनि हामी सकारात्मक हुन सक्दैनौँ, दोष लगाउने मात्रै हुन्छौँ, कहिले हामी थ्याङ्कफुल हुँदैनौँ। त्यहाँदेखि मेरो व्यवहारले अर्को मान्छेलाई कस्तो मैले बनाउँदैछु त्यो पनि मलाई थाहा हुँदैन। मैले कति चोट पार्दैछु मेरो शब्दहरूले, नसोची मूर्ख जस्तै जत्ता भावी काँडा हान्ने मान्छे बनिन्छ। हेर्नुहोस् है, जत्ता भावी बाइबलमा लेखेको छ नि, नसोची बोल्ने मान्छे चाहिँ के अरे? जत्ता भावी काँडा हान्ने मान्छे जस्तै अरे। अनि उसले के गर्छ अरे? बादमा चाहिँ मैले ठट्टा पो गरेको भन्छ अरे फेरि। तर परमेश्वरको वचनले भन्छ एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ त्यो कुरालाई। सो परमेश्वरले चाहिँ हामीलाई ठुलो इलाका दिन चाहनुहुन्छ, ठुलो इलाका। सो सानो सानो कुरामा फोकस हुन्छ कतिजना मान्छे, सानो कुरामा, सानो। अल्टिमेटली इजरायलीहरू जस्तै हामी लसुन र प्याजमा आएर हामी लडाइँ लड्दै गरेको हुन्छ, हामी टुङ्गिँदै गरेको हुन्छ। त्यति कुराले गर्दाखेरि हामी मनमुटाउहरूलाई रोप्दै गरेको हुन्छ हाम्रो जीवनमा। तर जब कि हाम्रो जीवनको समयहरू महत्त्वपूर्ण छ, मेरो प्रियहरू याद राख्नुहोस् यो कुरालाई, हाम्रो जीवनको समयहरू महत्त्वपूर्ण छ। आज यो समय हामी प्रभुसँग बिताउँदैछ नि, वचनमा संगतिमा बिताउँदै, यो महत्त्वपूर्ण समय हो। किन भन्नुहोस् त, यो इटर्नल इन्भेस्टमेन्ट हुँदैछ अहिले यति बेला हाम्रो जीवनमा। यति बेला इन्भेस्ट इटर्नल। तर यति बेला तपाईँ बसेर ला है आज त लुगा धुनुपर्ने, आज त यो गर्नुपर्ने, त्यति नै विचारमा चलिरहेको छ भने के हुन्छ? तपाईँको लाइफमा इटर्नल इन्भेस्टमेन्ट हुँदैन। तपाईँ लिमिटेड हुन्छ, तपाईँ लिमिटेड हुन्छ। तर इटर्नल इन्भेस्टमेन्ट हो भने चाहिँ नि हाम्रो समयलाई हामी किङडम माइन्डसेटको साथमा हामी चलाउँछौँ। अन्त त्यो कुरा बुझ्ने चाहिँ सानो सानो बगाल मात्रै छ, होइन भने चाहिँ पौलले यहाँ भन्दैछ तिमीहरू चाहिँ आफ्नै स्नेहमा साँगुरिन्छौ। आफ्नै स्नेहमा हिँड्दै गरेको हुन्छौँ, हामी यात्रामा जाँदै गरेको हुन्छौँ, अर्को मान्छेलाई देख्छौँ, हामी डेमासलाई देख्छौँ। पौलले के भन्यो? डेमास त संसारतिर गइहाल्यो। उसले भनेको छ तिमोथीमा, डेमास भन्ने पौलको एकजना साथी थियो जो चाहिँ एकदमै पौलले अरू चिठीहरूमा लेखेको छ, डेमासले पनि तिमीलाई सोध्दै थियो है, डेमासको पनि तिमीहरूलाई सलाम छ है, डेमासले पनि जयमसी पठाएको छ भन्दै थियो अस्तिसम्म। त्यहाँदेखि चाहिँ पौलले बादमा के भनेको छ तिमोथीलाई? डेमास पनि गयो नि, संसारमा गयो। सो के भयो? डेमास पनि संसार। कतिमा लेखेको रहेछ? दोस्रो तिमोथी 4:10 लेखेको छ, डेमास पनि गयो संसारमा। अब अरू चिठीमा चाहिँ उसले भनेको छ डेमासले पनि तिमीलाई सोध्दै थियो है भनेको, डेमास गयो किन? उसले संसारलाई स्नेह गरेको छ। पढौँ ल एकपल्ट दोस्रो तिमोथी 4:10
दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ किनकि डेमसले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागे र थिस्सलुनीकेमा गए। है उले के भनेछ क्रेसन गलातियामा तीतस डाल्मेटियामा गए। सो के भयो मान्छेहरूले उलाई त्यागेका छन्। अब डेमासले चाहिँ के गर्यो अरे वर्तमान संसारलाई प्रेम गर्यो। लास्टमा पौल एक्लै भएको थियो। आज हामी कतिजना नि कति दिनसम्म चाहिँ हामी परमेश्वरको व्यवस्थासँग हिँड्न सक्छौं? कति दिनसम्म चाहिँ प्रभुसँग हामी नम्र भएर हिँडिरहन सक्छौं? हाउ मेनी डेज? कि जीवनको अन्तिम विश्वासलाई थामेर राख्नु भनेको चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि पौलले भनेको छ नि दोस्रो तिमोथीमा मैले चाहिँ विश्वासलाई थामेर राखेको छु भनेको छ नि, उत्तम लडन त लडेको छु, दौडलाई सिद्ध्याएको छु भनेको छ नि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा विश्वासलाई थामेर राख्नु भनेको चाहिँ नि विश्वासलाई परमेश्वरको व्यवस्था अनुसार अन्तिम समयसम्म जिउनु हो। तर जीवनको अन्तिम समयमा एक्लो भएपछि चाहिँ कुरा बदलिने हुनु हुँदैन। हामी कतिजनाले चाहिँ के गर्छ, एक्लो होला भएपछि चाहिँ के गरिदिन्छ, कुरा बदलिदिन्छ। मैले कहाँ त्यस्तो भनेको है? सत्यता ठिक गर्यौ नानी, तिमीले राम्रो भन्यौ, सत्य बोल्यौ भन्दै गरेको हुन्छ, तर फेरि गएर आफैले उल्टा प्रचार गर्दै गरेको हुन्छ। हामीले देखिरहेको छौँ आजको दिनमा यस्तो कुराहरू। एकातिर के भन्दैछ, तिमीले सही भन्दैछौ, तर नि डेमास जस्तै हो मेरो प्रियहरू हो। हामी नि स्नेहमा साँगुर्यो भन्ने चाहिँ नि एउटा एट सर्टेन पोइन्ट आज आएको छैन होला हाम्रो जीवनमा त्यो पोइन्ट, तर एउटा यस्तो पोइन्ट आउँछ नि जहाँ चाहिँ हामी फेरि संसारमै फर्किन्छ, दुनियाँगिरीमै फर्केर जान्छौँ। आज नआएको मात्रै हो। अन्त त बाइबलले भनेको छ अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ। पौलले नि उसको विश्वासलाई थामिराख्यो। कस्तो भयो होला पौलले? डेमासले पनि छोडेर उसले नै हुर्काएको त्यो तमौटे एलेक्जेन्डरले उसको विरोध गर्दाखेरि उसले मेन्टर गरेर हुर्काएको थुप्रो मान्छेहरू के भयो, गलातियाको मान्छेहरू अघि आँखा पनि निकालेर देला जस्तै गर्दै थियो। अहिले सत्य बोल्ने बित्तिकै के भयो, सबैजना विरोधी भयो है। विरोधी एक्लो बनाइदिएको थियो। तर उसले जीवनको अन्तिम समयसम्म पनि उसले आफ्नो विश्वासलाई के गर्यो, थामेर राख्यो। संसारको थिचोमिचोले नि, संसारको अभिलाषाले, संसारको स्नेहले चाहिँ नि उसलाई थिच्नु दिएन। तर हामी चाहिँ थुप्रोपल्ट संसारको स्नेहले थिचिन्छौँ। हेर्नुहोस्, संसारको स्नेहले तपाईँलाई जुन दिनदेखि थिच्न थाल्छ नि, तपाईँ त्यो दिनदेखि साँगुरिन थाल्छ। तपाईँ सानो हुन्छ, त्यहाँदेखि नि हामीलाई मेरो आफ्नै जीवनको एउटा कुना चाहिन थाल्छ, मेरो आफ्नै जीवनको एउटा ठाउँ चाहिन थाल्छ। त्यहाँदेखि नि हाम्रो घरहरू सेवकाई गर्ने घरहरू हुँदैन। हाम्रो घरमा भएको कार्पेटहरू महत्त्वपूर्ण हुन्छ। त्यहाँदेखि हाम्रो घरको सोफा सेटहरू महत्त्वपूर्ण हुन्छ। हाम्रो घरको प्लेट अनि स्पुन्सहरू हाम्रो लागि महत्त्वपूर्ण हुन थाल्छ। महत्त्वपूर्ण अन्त के हुन्छ, मान्छे नि त्यस्तै सपनालाई साँचिरहेको हुन्छ। मेरो आफ्नै घर भन्दा म यस्तो कार्पेट ओछ्याउँछु, म यस्तो पर्दा लगाउँछु, त्यतिसम्म मात्रै सीमित भयो। तर बाइबलमा त भन्छ सडकमा त स्वर्गमा त सुनको सडक छ भनेर भन्छ। त्यहाँको पर्खालहरू त हिराहरूले बनिएको छ भनेर भन्छ फेरि। तर हामी कहाँ साँगुर्यौ? सानो कुरामा। त्यहाँदेखि हामी ठुलो कुरा देख्नै सक्दैनौँ। त्यहाँदेखि के भयो, अब हामी आफ्नै किसिमको जीवनलाई जिउन चाहन्छौँ। हामी सेल्फिस बनिन्छौँ। अनि त्यसले चाहिँ हामीलाई के गर्छ, परमेश्वरको राज्यदेखि वञ्चित गर्छ। त्यो स्त्रीलाई नि, सामरी स्त्रीलाई प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, हेर तिमीसँग बोल्ने चाहिँ को हो, तिमीलाई चिनेको भए र परमेश्वरको वरदानलाई चिनेको भए चाहिँ तिमीले चाहिँ उसँग पानी माग्ने थियौ, अनि उसले चाहिँ तिमीलाई यस्तो पानी दिने थियो जो चाहिँ सदाभरि तिमीसँग रहिरहने थियो। यस्तो पानी जो चाहिँ सधैँभरि रहिरहने थियो, सधैँभरि रहिरहने पानी। प्रभुलाई पनि हामीले चिनेका छौँ भने नि हामीमा सधैँभरि रहिरहने प्रभु पानी हामीलाई दिनुहुन्छ प्रभुले। हामी भित्रबाट नि जीवनको पानी उम्रिरहन्छ। लिभिङ वाटर चाहिँ किन जिउँदो पानी भनेको भन्दाखेरि चाहिँ नि कतिवटा पानी चाहिँ बर्खामा के हुन्छ,
ठुलो हुन्छ, हिउँदोमा के हुन्छ, सुक्छ। त्यो चाहिँ लिभिङ वाटर होइन। लिभिङ वाटर होइन। लिभिङ वाटर चाहिँ के हो भने नि जस्तै खडेरीमा पनि त्यो धाराबाट चाहिँ पानी बगि नै रहन्छ, जस्तै खडेरीमा पनि। किन? त्यो लिभिङ वाटर हो, कहिले पनि टुङ्गिँदैन। हाम्रो जीवनमा पनि नि त्यो जिउँदो पानी छ भने चाहिँ त्यसरी नै बढिरहन्छ। अन्त यो मान्छेहरू जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ अब पानी नभएका मुहानहरू हुन्, तिनीहरूले चाहिँ मूर्खतापूर्ण ठुल्ठुलो कुराहरू गर्छन्। उनीहरूले ठुल्ठुलो कुरा गर्दैछ, तर बाइबलले चाहिँ त्यसलाई सिधै मूर्खता भनेको छ। दोस्रो पत्रुस 2:18 लेखेको छ। त्यसलाई चाहिँ मूर्खता भनेको छ, फुलिशनेस भनेको छ। फुलिशनेस, बाइबलले थुप्रो कुरालाई फुलिशनेस भनेको छ। अनि त्यो फुलिशनेसको ठुल्ठुलो कुराहरू हाँक दिन्छ भनेको छ। यो दोस्रो पत्रुस 2:18 लेखेको कुरालाई नि हामीले अझै राम्रोसँगले बुझ्नु हो भने नि भजन सङ्ग्रह अघि मैले तपाईँलाई 39 पदलाई कोट गर्दै थिएँ, एकपल्ट त्यसलाई पढौँ ल। हामीले यो पनि अरू बेला हामीले पढेका छौँ, तर भए पनि एकपल्ट पढ्न चाहन्छु। 39 को 10 देखि लिएर 13 पद, अन्तिम पदलाई म पढ्न चाहन्छु यहाँ। त्यसलाई मूर्खता भनेको छ। फेरि हामी नेक्स्ट टाइम हामी त्यहाँबाट पिकअप गर्छौँ। भजन सङ्ग्रह 49 को 39 भनेको छु, 49 है, 49 को 10 देखि यसरी लेखेको छ, किनकि त्यसले बुद्धिमान मानिसहरू पनि मरेको देख्दछ, मूर्ख र पशु सरका मानिसहरू पनि साथसाथै नष्ट भएका, र तिनीहरूका धन सम्पत्ति अरूहरूलाई छोडेको देख्छ। तिनीहरूका घरहरू सधैँ स्थिर रहिरहन्छन् र तिनीहरूका वासस्थान पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार हुन्छ। तिनीहरूले आफ्नो जमिनलाई आफ्नै नाउँ राख्दछ, तर इज्जतमै त मानिस रहँदैन, त्यो त नष्ट हुने पशु तुल्य छ। तिनीहरूको यो चलन केवल मूर्खता मात्रै हो, तैपनि तिनीहरूका पछि मानिसहरूले तिनीहरूको कुरामै समर्थन गर्छ। हेर्नुहोस् है, अब मान्छेले चाहिँ के कुरामा समर्थन गर्छ अरे? त्यही मूर्ख कुरामै समर्थन गर्छ अरे। मान्छेले चाहिँ के गर्छ अरे? घर बनाउँछ अरे, अनि मेरो घर 500 वर्षसम्म बस्छ है। त्यो घर त सायद मतलब एउटा सिमेन्ट बनाउने फ्याक्ट्रीले पनि त्यसको एउटा वारेन्टी दिएको हुन्छ, मेबी 100 इयर्स दिन्छ होला। आजको दिनमा त्यति पनि छैन त के भयो? अब 100 वर्ष बादमा चाहिँ त्यसको ग्यारेन्टी पनि सक्छ, रडको ग्यारेन्टी पनि सक्छ। हामी कतारमा गएको थियौँ, त्यहाँ हेरेको एकदम भव्य घरहरू बनाएको रहेछ, तर नि भेरी इन्ट्रेस्टिङ, त्यो घरको ग्यारेन्टी चाहिँ 20 वर्ष मात्रै हेरे। यस्तो चर्को घाम लाग्दो रहेछ, जेको पनि ग्यास उडाइदिन्छ, त्यस्तो डरलाग्दो घाम लाग्दो रहेछ। यस्तो भव्य घरहरू, अनि हामीलाई देखाउँदै थियो त्यो भव्य महलहरू जस्तै। अब त्यहाँ धनी त्यो तेलको कुवाको मालिकहरू बस्छ। अन्त उनीहरूले भन्दै थियो, यो घरको ग्यारेन्टी कति हो तपाईँलाई थाहा छ भनेर सोध्यो त। हामीलाई थाहा छैन, यो घरको ग्यारेन्टी 20 वर्ष मात्रै हो, 20 वर्षमा यो घर आफै ढल्छ अरे। मतलब 20 वर्षदेखि चाहिँ त्यो उता लामो जानै सक्दैन। किनभने मान्छेले बनाएको रसायन, मान्छेले बनाएको केमिकल, मान्छेले बनाएको सिमेन्टको त केही पनि ग्यारेन्टी छैन, केही पनि ग्यारेन्टी छैन। तर भए तापनि यहाँ वचनले भन्ने छ, अब उसले के गर्छ अरे? मान्छेले चाहिँ सम्झिन्छ अरे, मेरो घर स्थिर रहन्छ होला सायद, तर ऊ त रहँदैन नि त्यो मान्छे है। त्यो मान्छे त रहँदैन, र तिनीहरूका वासस्थान पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार छ। भित्री विचार चाहिँ के छ? यही नै अनन्तताको स्टाइलमै बनाउँछ। हामीले पनि कन्स्ट्रक्सन गर्दैछौँ, कन्स्ट्रक्सन गर्दाखेरि हामी पक्का मेटेरियल लगाउन चाहन्छौँ। किन? लामो खपोस्, नबिग्रोस्, सिपेज नहोस्। तर हामीले जस्तै पक्का, जस्तै लामो खप्ने बनायो भने पनि के हुन्छ? त्यो एक दिन ढल्ने कुरा। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। तर नि यदि हामी बुद्धिमान छौँ भने चाहिँ हाम्रो अनन्तको वासस्थानलाई चाहिँ हामी पक्का बनाउँछौँ, अनन्तको वासस्थानलाई चाहिँ। तर हामी यो संसारको वासस्थानलाई पक्का बनाउने दौडमा नि हामी अनन्तको कुराहरूलाई हामीले कम्प्रोमाइज गर्न थाल्छौँ, सम्झौता गर्न थाल्छौँ। यहाँ पृथ्वीमा त हामीले सायद सुनको बनाउँछ होला, माथि चाहिँ परालको बनाउँदै गरेको हुन्छौँ। यहाँ पृथ्वीमा त हामीले दामी दामी बहुमूल्य रत्नहरूले बनाउँछ होला। हामीले देखेको छौँ थुप्रो है, संसारमा
विशेष गरिकन खाडी देशमा भएको धनी मान्छेहरूले सुनको कोठाहरू बनाउँछ, सुनको पलङ बनाउँछ है। अनि उनीहरूको घरको नामहरू पनि के राख्छ, यस्तो भयङ्कर भयङ्कर नामहरू राख्छ। अनि साँच्चै नै त्यहाँभित्र पस्यो भने मान्छेहरू दङ्गै हुन्छ, त्यस्तो भयङ्कर बनाएको हुन्छ, त्यति साह्रो भयङ्कर बनाएको हुन्छ। तर त्यो चाहिँ रहँदैन त्यो वासस्थान चाहिँ। सो हामी बुद्धिमानी छौँ भने चाहिँ नि हाम्रो इन्भेस्टमेन्ट्सहरू, हाम्रो लगानीहरू चाहिँ त्यो इटर्नल कुराहरूमा गर्छौँ। आज मेरोमा धन छ नि, पैसा छ भने त्यो धनले चाहिँ म अनन्तको मित्रहरू बनाउँछु। प्रभुले हामीलाई त्यस्तै सिकाउनु भएको छ नि होइन। लुकाको किताब 16 अध्यायमा तिमीहरूको अधर्मको धनले चाहिँ तिमीहरूले मित्र बनाऊ, किनभने जब त्यो यहाँ शेष हुन्छ त्यो मित्रहरूले चाहिँ तिमीलाई अनन्त घरमा स्वागत गर्छ भनेको छ। अनन्तको घरमा। सो अनन्तको घरलाई लिकन चाहिँ मान्छेहरू एकदमै केयरलेस छ। म आज तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँहरूको अनन्तको घर कस्तो छ? तपाईँलाई थाहा छ तपाईँको अनन्तको घर पनि छ भनेकन एउटा? त्यो चाहिँ केले बनिँदैछ? काठ घाँस परालले बनिँदैछ या त त्यो रियल कुराहरूले बनिँदैछ, वास्तविक कुराहरूले बनिँदैछ? सो यहाँ वचनले भन्दैछ मान्छेहरूले चाहिँ सम्झिन्छ अरे तिनीहरूको वासस्थान चाहिँ पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार हुन्छ अरे। तर तिनीहरूले आफ्नो जमिनलाई आफ्नै नाम पनि राख्छ है, आफ्नै नाममा रेजिस्ट्रेसन गरेर एक ठाउँ यहाँ किन्यो, एक ठाउँ त्यहाँ किन्यो, थुप्रै ठाउँमा किनिराख्छ। अनि के भन्दैछ? तर इज्जतमै त मानिस रहँदैन भनेको छ। त्यो इज्जत भनेको चाहिँ नि हाम्रो त्यो जीवन, मतलब एउटा मान्छे पुरा जीवन भइन्जेलसम्म जवानीपनमा बल हुँदाखेरि सबैले इज्जत गर्छ है। तर त्यही मान्छेको त्यो बल घटोस्, शक्ति घटोस्, अलिकति उमेर घटोस्, त्यहाँदेखि त मान्छेले के भन्छ, उसलाई सम्बोधन गर्ने तरिका पनि अलिकति डिफ्रेन्ट हुन्छ। किन? अब उसलाई भन्छ डाँडाको घाम भन्छ। के भयो? अघि त एकदम राइजिङ स्टार थियो, अब अहिले के भयो? डाँडाको घाम भयो। सो के भयो? मान्छे इज्जतमा सधैँ रहँदैन भनेर वचनमा भन्दैछ है। त्यो त नष्ट हुने पशु तुल्य छ, एक दिन मर्छ, कुहिन्छ त्यो शरीर भनेको। आज त हामी राम्रो हुनको लागि हामी के लगाउँछौँ? हामी तेल लगाउँछौँ है, हामी एकदम विभिन्न किसिमको बहुमूल्य ओइन्टमेन्ट्सहरू लगाउँछौँ। तर नि एक दिन कुहिन्छ त्यो सबै। हामीले जस्तै लगायो भने पनि जब यो मर्छ नि एकैछिनमा 1-2 घन्टामा गनाउनु थाल्छ त्यो त। सो बाइबलमा भन्दैछ त्यो चाहिँ कुहिन्छ अरे एक दिन चाहिँ, त्यो चाहिँ कुहिन्छ, नष्ट हुने पशु तुल्य छ। तिनीहरूको यो चलन केवल मूर्खता मात्रै हो। मैले भनेको होइन यो, लडिसक्नुहोस् है तपाईँहरू मसँग। तर बाइबलले भन्दैछ 49:13 भन्दैछ यो चलन चाहिँ मूर्खता हो भन्दैछ बाइबलले। यो चलन चाहिँ मूर्खता मात्रै हो, तैपनि तिनीहरूको पछि मानिसहरूले तिनीहरूकै कुरामा समर्थन गर्छन्। उनीहरू मरेर जान्छ नि, उनीहरू मरेर जान्छ, फेरि अर्को मान्छेले के गर्छ? उसले छोडेर गएको पछाडि झगडा भएर है, केस हालाहाल, मुद्दा हालाहाल भएर के भएर फेरि उसले पनि हासिल गर्छ, फेरि उसले पनि बनाउँछ। त्यही हो, त्यही चक्रमा मान्छे घुमेको छ। यो कुराले चाहिँ हामीलाई थिचोमिचो गर्छ। यो कुराले चाहिँ नि मलाई साँघुरो बनाइदिन्छ। यो कुराले चाहिँ मेरो जीवनको समय खाइदिन्छ अनि अनन्ततालाई चाहिँ म देख्नै सक्दिनँ। सो के भयो? जे पनि छ माथिको कुरामा मन नलगाएर के छ, अब उल्टा भइरहेको छ। बाइबलले चाहिँ के भनेको छ? कलोसीको किताब 3 भनेको छ माथिको कुरामा मन लगाऊ जहाँ येशू ख्रीष्ट हुनुहुन्छ। एकदमै प्रपर एड्रेस बताएको छ, जहाँ येशू ख्रीष्ट भएको ठाउँमा चाहिँ हामीले मन लगाउनु भनेको छ। तर अब येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ यति बेला? पिताको दाहिने हातपट्टि हुनुहुन्छ। सो त्यहाँको कुराहरूमा मन लगाऊ भनेको छ नि त। तर हामी चाहिँ तलको कुरामा, शरीरको कुरामा, अभिलाषाको कुरामा। किन भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको ललाई नजानेको कारणले गर्दाखेरि। व्यवस्थाले चाहिँ हामीलाई यो भन्छ मान्छे एकपल्ट मर्नु र उसको लागि इन्साफ नियुक्त भएको छ। ल त्यो पनि इट इज अपोइन्टेड। लु तपाईँले व्यवस्था छैन भनेर भन्नुहुन्छ नि, त्यसो भए मान्छे मर्दैन? हजुर मर्छ कि मर्दैन? मर्छ त मान्छे। किनभने व्यवस्थामा के भनेको छ? नियुक्त भएको छ मान्छेको लागि एकपल्ट मर्नु र त्यसको पछाडि
इन्साफ नियुक्त भएको छ। सो त्यो कुरालाई जान्यो भने चाहिँ हामी के गर्छौं, हामी त्यही हिसाबले अनन्ततालाई ताकमा राखेर काम गर्छौं। हामीलाई रिस उठ्दै गर्दाखेरि पनि हामी सम्झिन्छ होइन यो मेरो रिसले त परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। बाइबलमा त्यसरी लेखेको छ नि त होइन, मान्छेको रिसले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। हामी रिसाउँदैनौँ। हामी लोभी हुनु आँट्दाखेरि के भनेको छ, लोभीहरू मूर्ति पूजकहरूले परमेश्वरको राज्यलाई अधिकार गर्दैन। होइन मैले गर्नु हुँदैन। झुट बोल्नु आँट्दाखेरि झुट बोल्नेको भाग त नरकुण्ड हो, म गर्दिन। तर आज नि के भइरहेको छ भन्नुहोस् त, आज यस्तो भइरहेको छ कि मान्छेलाई परमेश्वरको ल छैन भन्नेको कारणले गर्दाखेरि मान्छेले झुट बोलिरहेको छ, चोरिरहेको छ, ढाँटिरहेको छ, छल गरिरहेको छ। अनि त्यसको मोटो मोटो दशवांश पनि लिएर उनीहरू आउँछन्, उनीहरू चर्चमा आउँछन्। अनि हामी भन्छ आम्मा यो मान्छे कति आशिषित हेर्नु, परले कति इमान्दारीसँगले धनिया हाँसु पुदिनाको पनि दशवांश दिइरहेको छ। तर व्यवस्थाको ठुल्ठुलो कुराहरूलाई इन्कार गरेको हामी देख्दैनौँ। अनि त्यो ठाउँलाई फिलोसफीले हामी पुरिदिन्छौँ। त हामी थिचोमिचोमा चाहिँ कसरी पढ्छौँ भन्ने कुरालाई आज हामीले हेरेका छौँ। त प्रभु यीशु ख्रीष्ट आउनु भएको चाहिँ हामीलाई त्योदेखि उहाँले स्वतन्त्र गराउन चाहनुहुन्छ। ही वान्ट्स टु सेट अस फ्री। त्योदेखि स्वतन्त्र गराउन चाहनुहुन्छ र उहाँले त्यसको दामलाई चुकाइसक्नु भएको छ। अनि अब त्यो चुनाव चाहिँ हामी हो। तिमीसँग बोल्नेलाई र परमेश्वरको वरदानलाई तिमीले चिनेको भए चाहिँ ऊबाट तिमीले पानी माग्ने थियौ र त्यो पानी पिउने चाहिँ कहिले तिर्खाउँदैन। तर तिमी भित्र नै त्यो फेरि एउटा पानीको के बनिन्छ, स्रोत बनिन्छ। आज यो वचनलाई सुन्दै हुनुहुन्छ भने जीवनको पानी तपाईँले कसबाट माग्नुहुन्छ यो जान्न आवश्यक छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।